तत्कालीन प्रदेश नम्बर एकको नामाङ्करण कोशी प्रदेश राखिएपछि अहिले विवाद भइरहेको छ सात प्रदेशको सीमाङ्करण र नामाङ्करणको विषय निकै पेचिलो बनेता पनि क्रमिक रूपमा टुङ्गिएको थियो एक नम्बर प्रदेशको नाम कोशी राख्नुपर्ने पक्षमा प्रदेशसभामा मतदान गरेको माओवादी केन्द्र त्यसको एक महिनापछि नामाङ्कन सच्याउनुपर्ने पक्षमा उभिएको छ सबैभन्दा पहिले पहिचानको मुद्दा उठाउने पार्टी माओवादी केन्द्र भएको र त्यसलाई आफूहरूले अझै नछोड्ने भन्दै प्रचण्डले पार्टीको तर्फबाट नाम सच्याउन पहल गर्ने बताएका छन् गत फागुन सत्र गते प्रदेशसभाबाट नाम पारित हुँदा माओवादी केन्द्रले भूगोलको आधारमा कोशी प्रदेशको पक्षमा मतदान गरेको थियो अहिले सबै प्रदेशको नामाङ्करण टुङ्गो लागेको बेला कोशी प्रदेशको विषय सतहमा आउँदा यो वैदेशिक शक्तिको चलखेल भएको विज्ञको बुझाइ छ कोशी नदी त नेपाल अधिराज्यले पुरैले चिन्छ त्यसलाई कुनै जात विशेषको कुनै धर्म विशेषको नाममा नामाकरण गराउन खोज्नु भनेको यसभित्र चाहिँ विभिन्न बाह्य शक्तिहरू स्पेसली पश्चिमाहरूको चलखेल छ यो कुरो भन्न डराउनु पर्दैन पश्चिमाको चलखेलबाट डलरबाट प्रेरित भएर अनि त्यसपछि त्यसलाई चाहिँ एउटा लिम्बुवान क्षेत्र बनाएर अथवा एउटा किराती क्षेत्र बनाएर त्यसलाई चाहिँ कुनै एउटा जातीयतामा सम्प्रदायमा लिएर जाने सम्प्रदायमा लाँदाखेरि के हुन्छ भन्दाखेरि जबकि प्रदेशको नामै सम्प्रदायमा गयो भने प्रदेशको नामै जातीयतामा गयो भने भोलि गएर त्यहीँबाट चाहिँ बाह्य शक्तिहरू खेल्न सक्छ कोशी प्रदेशको नामाङ्करण विषयमा विराटनगर तातेको बेला नामाङ्करणको विरोधमा रहेका राजनीतिक दल र सङ्घ संस्थाहरूले पच्चिस चैतपछि निर्णायक आन्दोलन गर्ने चेतावनी दिएका छन् आन्दोलनको क्रममा यही चैत्र पाँच गते विराटनगरमा प्रहरीको लाठी प्रहारबाट घाइते भएका बयालिस वर्षीय पदमबहादुर लिम्बुको उपचारको क्रममा चैत्र दस गते मृत्यु भएको थियो पहिचान पक्षधरले नामाङ्करणको विरुद्ध आन्दोलन थालेपछि अहिले प्रधानमन्त्री स्वयंमले पहिचानको मुद्दालाई सुरुदेखि नै माओवादीले उठाएको र अहिले नछड्ने बताएका छन् माओवादीले दोहोरो चरित्र मात्रै देखाएको छैन पहिचानको विषयमा कच्चा देखिएको छ माओवादीले इतिहास माओवादीको इतिहास चाहिँ शान्ति प्रक्रियामा बैसठी त्रिसठीमा पछाडि आएपछि माओवादीको इतिहासलाई हेर्नुहोस् न उहाँहरूको कहिले छैन र धारे भयो परिवर्ती किन छैन उहाँहरू चाहिँ दुई घन्टा तिन घन्टामा सत्ता समीकरण नै परिवर्तन गर्दै सक्ने पार्टीले त्यसमा एकबद्धता जर अस्ति फर्केर त्यसलाई कायम गर्ने अनि फेरि आज फेरि गएर त्यो सङ्घर्षमा चाहिँ एकबद्धता जलाउनु भनेको सस्तो राजनीति हो यो चिप पपुलारिटीको लागि यो सस्तो राजनीति गरिन्छ भनेदेखि त्यो पार्टीलाई सस्तो बनाइदिन्छन् चौसठी साल पछाडि माओवादी गिर्दै गिर्दै गएको छ सत्तामा पटक पटक गएको छ कहिले कङ्ग्रेससँग मिलेर गएको छ कहिले एमएलएसँग मिलेर गएको छ सत्तामा पटक पटक गयो सर परिणाम के भयो जनमत चाहिँ पटक पटक खस्काउँदै गएको छ अब यस्तै खालका दोधारे यी आ खालका अस्थिर नीतिहरू लिएर जान्छ भनेदेखि ऊ चाहिँ आफू आफै पतन उन्मुख हुने हो माओवादीको कुरा नगरौँ सरकार र राजनीतिक दलले कोशी प्रदेशको नामाङ्करणको विषयमा भइरहेको विवाद मिलाउन पहल गर्न आवश्यक छ होइन भने जातीयताको मुद्दाले देश झनै द्वन्द्वको भुमरीमा फस्ने पक्का छ